हेलो गाइस, वेलकम छ मिस्टर नेपाल युट्युब च्यानलमा। आजको टपिक रहेको छ ग्रीन स्क्रिनमा रहेर हजुरहरूले भिडियो कसरी बनाउने। जस्तै यहाँ देख्न सक्नुहुन्छ धेरै ग्रीन स्क्रिनहरू छन् र यो तपाईँहरूले कहाँबाट डाउनलोड गर्ने, नो कपिराइट फ्रीमा तपाईँहरूले डाउनलोड गरेर आफ्नो भिडियोको क्लिपमा जोड्न सक्नुहुन्छ। कसरी जोड्ने, भिडियोलाई ढिला नगरिकन म अगाडि सुरु गर्छु है त। सर्वप्रथम त मिस्टर नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै छेउमा रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला है त। ल भिडियोतर्फ लागौँ साथीहरू। सर्वप्रथम हामी जान्छौँ आफ्नो युट्युबतिर। युट्युबमा जान्छौँ र साथीहरू के सर्च गर्छौँ भन्दाखेरि नो कपिराइट भिडियो ग्रीन स्क्रिन भनेर सर्च गर्छौँ र यति सर्च गरेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो धेरै किसिमका ग्रीन स्क्रिनहरू छन्। जस्तै यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो टक्कसँगले बाघको रहेको छ ग्रीन स्क्रिन। यो ग्रीन स्क्रिनलाई तपाईँहरूले जस्तो स्टाइलले पनि डाउनलोड गर्नुहोस्, यो एकदम फ्री हुनेछ है त। र यो नो कपिराइट हुनेछ साथीहरू। तपाईँले युट्युबमा जसरी अरू बेला डाउनलोड गर्नुहुन्थ्यो भिडियो हो त्यसरी नै डाउनलोड गर्नुहोस् जसरी तपाईँको स्टाइलले मनपर्छ। र त्यसरी डाउनलोड गरिसकेपछि साथीहरू, अब यो ग्रीन स्क्रिनहरू यहाँ थुप्रै ग्रीन स्क्रिनहरू भेटिन्छन् क्या साथीहरू। र मैले टक्क सर्च गर्छु र नयाँ नयाँ ग्रीन स्क्रिनहरू यहाँ देख्न सक्नुहुन्छ। उहाँले पनि हाल्नुभएको छ भिडियो। ल टक्कसँगले यस्तो यो पैसा उडेको ग्रिन स्क्रिन टक्क तपाईँले यसरी भिडियोमा कसरी राख्ने, यो टक्क यो यहाँ देख्न सक्नुहुन्छ यसरी कार्टुन भिडियोहरूको रहेको छ। यो थुप्रै एनिमेटहरू रहेको छ यहाँनिर ग्रिन स्क्रिनको। र यसलाई तपाईँले कसरी युज गर्ने है त डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि म सिकाउँछु कसरी युज गर्ने। ल साथीहरू, भिडियोलाई ढिला नगरिकन हामी अगाडि बढ्छौँ है त साथीहरू। यो सबै ग्रिन स्क्रिनहरू एकदम कपिराइट फ्री हुन्छ साथीहरू। र तपाईँहरूले कस्तो खालको चाहिँ अलिक इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि साथीहरू, कस्तो खालको इम्पोर्टेन्ट हुन्छ भन्दै मैले यो ग्रिन स्क्रिन एउटा च्यानललाई लिएँ। यो एउटा च्यानललाई मैले टक्क लिन्छु है त। यो एउटा च्यानललाई लिइसकेपछि नि साथीहरू, जुन तपाईँहरूले त्यो पपुलरमा रहेको भिडियोहरू हुन्छ, जुन भर्खरै भाइरल भइरहेको भिडियोहरू जस्तै हुन्छ, यो भिडियोमा जान्छौँ। भिडियोमा गइसकेपछि त्यो टक्कसँगले पपुलरमा रहेको भिडियोहरूको चाहिँ ग्रिन स्क्रिन तपाईँहरूले ल्याउनु होला। ग्रिन स्क्रिन ल्याइसकेपछि साथीहरू, टक्कसँगले तपाईँले आफ्नो भिडियोमा राख्न सक्नुहुन्छ। र कसरी राख्ने त्यो म सिकाउँछु। ल यो पपुलरमा रहेको जस्तै हामीहरू साथीहरू यहाँनिर क्यापकटमा जान्छौँ। क्यापकटमा गइसकेपछि साथीहरू यसरी भिडियो स्टार्टिङ हुँदै हुन्छ नि। जस्तै तपाईँले भिडियो स्टार्टिङ गर्दैखेरि तपाईँले अघि डाउनलोड गरेको त्यो के ल्याउनु पर्ने छ, ग्रिन स्क्रिन। ल मैले डाउनलोड गरेर राखेको ग्रिन स्क्रिनहरू कहाँ छ, यहाँनिर टक्कमा राखेको छु। र यहाँनिर छ साथीहरू, अरे सरी, वान ड्राइभमा राखिरहेको छु मैले। र यो ग्रिन स्क्रिन अब जस्तै मैले यो टिकटकको ल्याएँ साथीहरू, यो टिकटकको फलो गरेको मैले यसरी ल्याएँ। यसरी ल्याइसकेपछि साथीहरू, हामीले यहाँनिर टक्कसँगले यसरी सारेर यहाँ तल राख्छौँ है त। यहाँ तल राखेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर टक्क बोल्छ क्या आफै। र टक्कसँगले यसरी, र यसरी। र यो त राम्रो देखिएन, अनुहार पनि छेलियो, यो राम्रो एकदम राम्रो देखिएन। र कसरी यसलाई राम्रो देखाउने, यहाँ तल पर रहेको रिमुभ बिजीमा जाने र यहाँ क्रोमा की छ नि साथीहरू, यो क्रोमा कीमा क्लिक गरेर यो हरियोमा यसरी ल्यायो भने र क्लिक गर्यो भने यसरी राम्रो हुन्छ। र यसलाई आफूले कहाँ राख्ने हो त्यो एडजस्ट गरेर यहाँ टक्क राख्न सकिन्छ है। र यो तपाईँहरूले युट्युबतिर हाल्दा पनि एकदम फ्री हुन्छ है त कपिराइट। र अर्को म ल्याउँछु टक्कसँगले साथीहरू। यहाँनिर यस्तो दामी दामी छ कि ग्रिन स्क्रिन मसँग साथीहरू, टक्कसँग तपाईँहरू छक्क पर्नुहुन्छ क्या साथीहरू। ल जस्तै मैले यो ग्रिन स्क्रिनलाई, अब यस्तो छ यो ग्रिन स्क्रिन। ल टक्क यसरी आउँछ र ग्रिन यहाँ पर्दा देखाउँछ होइन। यो पर्दाको ठाउँमा अब मैले टक्क यसलाई टक्क क्रोमा की गर्छु होइन। क्रोमा की गरिसकेपछि टक्क हामीले यसलाई एडजस्ट गरेर यसरी टक्क यहाँ हेर्नु न, टक्कसँगले यहाँनिर टिभीमा आएर बोले जस्तो क्या म यहाँ हेर्नु त। ल टक्कसँगले एकदम समाचार भने जस्तो टक्क एकदम सजिलो हुन्छ क्या यो स्टाइल। ल तपाईँहरूले एकदम राम्रो पनि गर्न सक्नुहुन्छ योबाट टक्कसँगले। ल यसलाई अब हामीले अलिक ब्लर गर्नको लागि चाहिँ टक्क यहाँ इफेक्टमा जान्छौँ। इफेक्टमा गइसकेपछि साथीहरू, यहाँनिर टक्क इफेक्टमा ब्लर सर्च गर्छौँ। ब्लर सर्च गरेपछि टक्क हामीले एउटा ब्लरलाई तर ल्याएर राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। ल टक्कसँगले यसरी ब्लर ल्याउन सक्छौँ है त यो भिडियोमा। हेर्नु त टक्कसँगले कस्तो दामी ब्लर आउँछ भिडियोमा। यसरी ब्लर पनि गर्न सक्छौँ क्या हामीले साथीहरू। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने च्यानललाई एक लाइक, एक सब्सक्राइब गरी